अनलाइन आयोग तयारी युट्युब च्यानलमा स्वागत छ आज हामी तपाईँको बिचमा भ्रष्टाचार निवारण ऐन दुई हजार उन्साठीसँग सम्बन्धित रहेर महत्त्वपूर्ण प्रश्न उत्तर लिएर आएका छौँ तपाईँ अनलाइन आयोग तयारी युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला र सेयर गर्न सक्नुहुन्छ मन पऱ्यो भने लाइक पनि गर्न सक्नुहुन्छ र कमेन्ट पनि गर्न सक्नुहुन्छ आज हामी भ्रष्टाचार निवारण ऐन दुई चार, चार उन्साठीसँग सम्बन्धित रहेर महत्त्वपूर्ण प्रश्न उत्तर राख्न गइरहेका छौँ अब सुरु गर्न चाहन्छौँ हामीले ल्याएको प्रश्नमध्येको एक नम्बरको प्रश्न ऋषवत भनेको के हो ऋषत लिँदा हुने सजायको बारेमा लेख भन्ने प्रश्न हो यो अब लागौँ यसको लेखन शैलीतर्फ ऋषभत भन्नाले नगदी जिन्सी वा कुनै अन्य जुनसुकै किसिमको लाभ वा सुविधा सम्झनु पर्दछ यो शब्दले घुस समेतलाई जनाउँछ रिसवत लिने दिनेलाई सजायको बारेमा यहाँ रहेको छ राष्ट्र सेवक वा राष्ट्र सेवक हुन से लागेको कुनै व्यक्तिले आफ्नो ओहदा वा सो सम्बन्धी कुनै काम गर्न वा गरिदिए बापत वा नगर्न वा नगरिदिए बापत वा आफ्नो ओहदा वा सो सम्बन्धी कुनै काम गर्दा कुनै व्यक्तिलाई मलाहिजा वा अनिष्ट गर्न वा लगाइदिए बापत वा नगर्न वा नगराइदिए बापत आफ्नो वा अरू कसैको निमित्त रिसवत लिएमा वा लिन मन्जुर गरेमा देहाई बमजिमको रिसवत लिनेलाई वा लिन मन्जुर गर्नेलाई कसुरको अनुसार देहाइ बमोजिम कैद र बिगो सजाय जरिवाना हुनेछ रिसेभर त्यो सो भए समेत जफत हुनेछ क पच्चिस हजार रुपियाँसम्म तिन महिनासम्म कैद पच्चिस हजार रुपियाँभन्दा बढी पचास हजार रुपियाँसम्म तिन महिनादेखि चार महिनासम्म कैद पच्चिस पचास हजार रुपियाँभन्दा बढी एक लाख रुपियाँसम्म चार महिनादेखि छ महिनासम्म कैद एक लाख रुपियाँभन्दा बढी पाँच लाख रुपियाँसम्म छ महिनादेखि एक वर्ष छ महिनासम्म कैद पाँच लाख रुपियाँभन्दा बढी दस लाख रुपियाँसम्म एक वर्ष छ महिनादेखि दुई वर्ष छ महिनासम्म कैद दस लाख रुपियाँभन्दा बढी पच्चिस लाख रुपियाँसम्म दुई वर्ष छ महिनादेखि चार वर्षसम्म कैद पच्चिस लाख रुपियाँभन्दा बढी पचास लाख रुपियाँसम्म चार वर्षदेखि छ वर्षसम्म कैद पचास लाख रुपियाँभन्दा बढी एक करोड रुपियाँसम्म छ वर्षदेखि आठ वर्षसम्म कैद एक करोड रुपियाँभन्दा बढी जुनसुकै भए पनि आठ वर्षदेखि दस वर्षसम्म कैद अब अर्को प्रश्नतर्फ लाग राष्ट्रसेवक भनेको के हो नपाएको ओह्रा पाए भन्ने राष्ट्र सेवकलाई हुने सधाइको बारेमा लेख्नुहोस् राष्ट्रसेवक भन्नाले प्रचलित कानुन बमोजिम सार्वजनिक पद धारण गरेको व्यक्तिले सार्वजनिक पद धारण गरेको व्यक्ति सम्झनुपर्छ सुशब्दले देहाइको व्यक्तिलाई समेत समेट्छ समेट क एक नम्बर राष्ट्रपति नेपाल सरकार वा सार्वजनिक संस्था समक्ष दिएको शपथबाट वा नेपाल सरकार वा सार्वजनिक संस्थासँग गरेको सम्झौता वा कबुलियत वा शर्त बमोजिम वा सार्वजनिक कर्तव्य पालन गरेको ला गर्नको लागि नेपाल सरकार वा सार्वजनिक संस्थाबाट तलब भत्ता पारिश्रमिक सुविधा हैसियत वा अन्य कुनै लाभ पाउने वा नपाउने गरी नियुक्त मनोनित वा निर्वाचित व्यक्ति कुनै विवादको निरूपण गर्न वा समाधान गर्न प्रचलित कानुन बमोजिम नियुक्त भएको मध्यस्थ वा त्यस्तै हैसियतमा नियुक्त अन्य कुनै व्यक्ति प्रचलित कानुन बमोजिम नियुक्त निर्वाचित वा मनोनित लिक्विडेटर सर्वेयर वा सुहे प्रकृतिको हैसियतमा काम गर्ने व्यक्ति चारमा छ नेपाल सरकारले नेपाल राजपत्रमा सूचना प्रकाशन गरी तोकेको भन्ने व्यक्ति अर्को प्रश्न रहेको छ राजस्व भनेको के हो राजस्व चुहावट गर्ने राष्ट्र सेवा कर्मचारीलाई हुने सजायको बारेमा लेख भनेको छ राजस्व भनेको प्रचलित कानुन बमोजिम नेपाल सरकार वा सार्वजनिक संस्थालाई तिर्न वा बुझाउनु पर्ने कुनै पनि प्रकारको कर महसुल दस्तुर शुल्क रोयल्टी जरिवाना तथा यस्तै प्रकारको अन्य रकम सम्झनु पर्छ सुशब्दले त्यस्तो कर महसुल दस्तुर शुल्क रोयल्टी तथा यस्तै प्रकारका अन्य रकममा लाग्ने ब्याज वा जरिवाना समेतलाई जनाउँछ राजस्व चुहावट गर्ने राष्ट्रसेवकलाई सजायतर्फ लागौँ राजस्व उठाउनु पर्ने कर्तव्य भएको राष्ट्र सेवकले देखाएको काम गरी राजस्व चुहावट गरेमा वा राजस्व चुहावट गर्न कसैलाई मद्दत पुर्याएमा वा आफू समेत संलग्न भई दुरुसाय दिएमा निजले चुहावट गरेको राजस्व रकम अनुसार दफा तिन बमोजिमको कसुर गरेको मानिनेछ र सही बमजिम कोइद सजाय गरी त्यसरी चुहावट भएको रासो रकमको दुब्बर जरिवाना हुनेछ कुनै नगदी वा जिन्सी रकम दस्तुर इनाम पकस वा अन्य कुनै किसिमको लाभ स्वीकार गरी वा मोला मोलाहिजामा परि वा मोला हिजा गर्ने नियतले कसैलाई कुनै प्रकारबाट रासो चुहावट गर्ने काममा मद्दत दिएमा वा कुनै व्यक्तिबाट कुनै किसिमको लाभ वा सुविधा लिई वा नदी नेपाल सरकार वा सार्वजनिक संस्थालाई हानि नोक्सानी पुर्याई राजस्व अ राजस्व असुल नगर्ने वा घटी रासो असुल गर्न गर्नमा गराउन मद्दत गर्ने प्रचलित कानुन बमोजिम राजस्व निर्धारण गर्दा हेर्नुपर्ने वा परीक्षण गर्नुपर्ने कागज नहेरी वा परीक्षण नहेरी वा आवश्यक प्रमाण सङ्कलन नगरी घटि राजस्व निर्धारण गर्नेमा गराउने वा राजस्व नै नलाग्ने गरी निर्धारण गर्ने गराउने काममा मद्दत दिने उठाएको राजस्व प्रचलित कानुन बमोजिम दाखिला नगरी हिनामिना गर्ने प्रचलित कानुन बमोजिम राजस्व निर्धारण गर्दा वा वस्तुको मूल्याङ्कन गर्दा पेस भएको वस्तुको बिज गुणस्तर वा, वा परिमाण फरक पारी लिनुपर्ने राजस्व नदी समान छुन्ने वा छुन्न मद्दत पुर्याउने अर्को प्रश्नतर्फ लागौँ सार्वजनिक स्वास्थ्य भन्नाले के बुझिन्छ सार्वजनिक संस्था भन्नाले देहाएको संस्थाले बुझिन्छ नेपाल सरकारको पूर्ण वा आंशिक स्वामित्व वा नियन्त्रण भएको कम्पनी बैङ्क वा समिति वा प्रचलित कानुन बमोजिम नेपाल सरकारद्वारा स्थापित आयोग संस्थान प्राधिकरण निगम प्रतिष्ठान बोर्ड केन्द्र परिषद र यस्तै प्रकृतिका अन्य सङ्गठित संस्था दुई नम्बर नेपाल सरकारद्वारा प्रचलित वा नेपाल सरकारको पूर्ण वा आंशिक अनुदान प्राप्त विश्वविद्यालय महाविद्यालय विद्यालय अनुसन्धान केन्द्र र अन्य त्यस्तै प्राज्ञिक तथा स्वास्थ्य स्वैक्षिक संस्था तिन नम्बरमा रहेको छ नेपाल सरकारको ऋण अनुदान वा जमानतमा सञ्चालित संस्था चार नम्बर छ नेपाल सरकारले नेपाल राजपत्रमा सूचना प्रकाशित गरी सार्वजनिक संस्था भनी तोकेको अन्य संस्था प्रश्न नम्बर पाँचतर्फ लागौँ अनुसन्धान अधिकारी भनेको के हो अनुसन्धान अधिकृतको काम लेख्नुहोस् अनुसन्धान अधिकारी भन्नाले भ्रष्टाचार सम्बन्धी कसुरको अनुसन्धान तहकीकात र मुद्दा दायर गर्न प्रचलित कानुन बमोजिम अख्तियारी पाएको निकाय वा अधिकारी सम्झनु पर्दछ कसुरको अनुसन्धान र तहकीकात गर्न अनुसन्धान अधिकारीले आवश्यकताअनुसार आफ्नो मातहतका कुनै अधिकृत कुनै सरकारी अधिकृत वा सार्वजनिक संस्थाको कुनै अधिकृत कर्मचारीलाई नियुक्त गर्न वा तोक्न सक्नेछ जसलाई अनुसन्धान अधिकृत भनिन्छ अनुसन्धान अधिकृतको काम कर्तव्य र अधिकार यहाँ रहेको छ अनुसन्धान अधिकृतको काम कर्तव्य र अधिकार देहाय बमोजिम हुनेछ कसुरदारलाई तत्काल गिरफ्तार गरी आवश्यक कारवाही गर्ने एसएन अन्तर्गतको कसुरमा अनुसन्धान र तहकीकात गर्दा बासभूत प्रमाण सङ्कलन गर्दा जुनसुकै कार्यालय घर भवन गोदाम सवारी साधन वा अन्य कुनै स्थानको खान तलास लिने वा लिन लगाउने अनुसन्धान अधिकारीलाई भएको अन्य अधिकार प्रयोग गर्ने अब अर्को प्रश्नतर्फ लाग राष्ट्रिय सतर्कता केन्द्रको काम कर्तव्य अधिकार उल्लेख गर्नुहोस् राष्ट्रिय सतर्कता केन्द्रको काम कर्तव्य र अधिकार उल्लेख गर्नुहोस् भ्रष्टाचारजन्य कार्यलाई प्रभावकारी रूपमा नियन्त्रण गर्न तथा भ्रष्टाचार विरुद्ध जनचेतना अभिवृद्धि गर्न नेपाल सरकारले प्रधानमन्त्रीको प्रत्यक्ष रेखदेखि नियन्त्रणमा राख्ने गरी एक राष्ट्रिय सतर्कता केन्द्र स्थापना गर्न सक्ने व्यवस्था ऐनमा रहेको छ राष्ट्रिय सतर्कता केन्द्रका काम कर्तव्य र अधिकार देहाय बमजी मुनेछन् नेपाल सरकारका मन्त्रालय विभाग कार्यालय र सार्वजनिक संस्थाबाट सम्पादन हुने सम्पादन हुनुपर्ने कार्यहरू नियमित रूपमा भए नभएको विषयमा सूचना सङ्कलन गर्ने नेपाल सरकारका मन्त्रालय विभाग कार्यालय वा सार्वजनिक संस्थाबाट नियमित रूपमा हुनुपर्ने कार्य भएको नपाइएमा त्यस्ता निकायलाई सो विषयमा सतर्क गर्ने सार्वजनिक पद धारण गरेको व्यक्तिले प्रचलित कानुन बमोजिम दिएको सम्पत्ति विवरण र आयको अनुगमन गर्ने भ्रष्टाचार सक्ने स्थान वा काममा नियमित निगरानी राख्ने छड्के जाँच र अन्वेषण गर्ने आवश्यक व्यवस्था मिलाउने भ्रष्टाचार नियन्त्रण सम्बन्धमा अपनाउनु पर्ने नीति रणनीति र तत्सम्बन्धी कानुनमा कुनै सुधार गर्नुपर्ने देखिएमा नेपाल सरकारलाई आवश्यक सुझाव दिने नेपाल सरकारलाई मन्त्रालय विभाग कार्यालय वा सार्वजनिक संस्थामा उजुरी ब्याटिका राख्न राख्ने व्यवस्था गराउने भ्रष्टाचारको रोकथाम गर्ने उद्देश्यले अनुसार सम्बन्धित निकायलाई कुनै सुझाव वा निर्देशन दिने भ्रष्टाचार सम्बन्धी कसुरमा अनुसन्धान गर्ने निकाय वा पदाधिकारीबाट भ्रष्टाचार सम्बन्धी आवश्यक विवरण वा सूचना प्राप्त गरी अद्यावधि गराइ राख्ने भ्रष्टाचार सम्बन्धी प्राप्त कुनै जानकारी सम्बन्धित निकायमा लेखी पठाउने भ्रष्टाचार नियन्त्रण सम्बन्धमा आइपर्ने अन्य काम गर्ने वा गराउने नेपाल सरकारले तोकेको अन्य काम गर्ने गराउने अर्को महत्त्वपूर्ण प्रश्नतर्फ लागौँ भ्रष्टाचार निवारण ऐन दुई हजार उन्साठीका मूलभूत उद्देश्यहरू के के हुन् भनेको छ भ्रष्टाचार निवारण ऐन दुई हजार उन्साठीका मूलभूत उद्देश्यहरू भनेका एक नम्बर सर्वसाधारणको सुख शान्ति र आर्थिक हित कायम राख्नु सर्वसाधारणको सुख शान्ति र आर्थिक हित कायम राख्नु समाजमा आर्थिक अनुशासन नैतिकता र सदाचार कायम राख्नु र रा भ्रष्टाचार निवारण गर्नु अर्को प्रश्नतर्फ लाग प्रश्न रहेको छ कसुरको मात्रा भन्नाले के बुझिन्छ थप सजाएको